बेलम्सी खानेपानी आयोजना निर्माणको जिम्मेवारी पाएको ठेकेदार कम्पनी सिएमसीसँग सम्झौता खारेज। मन्त्री परिषदले आयोजनाको बाँकी काम सहायक ठेकेदार कम्पनीलाई दिने तयारी। सरकारले मेची महाकाली विद्युतीय रेलमार्गमा परेका जग्गाको मुआवजा तोक्यो। पुरै जग्गा परेकालाई 75% क्षतिपूर्ति। विभिन्न आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिने निर्णय। र सरकारद्वारा विकास साझेदारहरूलाई सहायता रकम बजेट प्रणाली बाहिर गएर खर्च गर्न अङ्कुश लाउने। वैदेशिक सहायता नीति संशोधन सहित कार्यान्वयन गर्ने अन्तिम तयारी। किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि। 65 देखि 82 रुपियाँसम्म बोनस। त्यो भनेको जीवन बीमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अन्ततः मेलम्ची खानेपानी आयोजना निर्माणको जिम्मेवारी पाएको इटालियन ठेकेदार कम्पनी सिएमसीसँग सम्झौता रद्द गरेको छ। मेलम्ची खानेपानी विकास समितिले सिएमसीसँग ठेक्का तोड्ने निर्णय गरेको हो। बिहिबार खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरको संयोजकत्वमा बसेको बैठकले ठेक्का तोड्ने निर्णय गरेको समितिले जानकारी दिएको छ। समितिले टर्मिनेसन लेटर सिएमसीको मुख्यालय इटालीमा पत्राचार गरिसकेको छ। आयोजनाको 93% काम सम्पन्न भइसकेको अवस्थामा सिएमसी भागेपछि समितिले गत माघ 6 गते ठेक्का खारेजी किन नगर्ने भन्दै त्यसको कारण भए 14 दिनभित्र जवाफ पठाउन पत्राचार गरेको थियो। सरकारको पत्रमा मौन रहेको सिएमसीले अन्तिम समयमा आएर सिङ्गापुरमा वार्ता गर्ने बताएको थियो। मेलम्ची खानेपानी विकास समिति र ठेकेदार कम्पनीका प्रतिनिधिहरूबीच वार्ता जारी रहेको अवस्थामा सरकारले सम्झौता रद्द गरेको पत्र पठाएको छ। समितिले विगतमा सिएमसीले गरेको कामको समीक्षा गर्दै आयोजनाको ठेक्का पुनः सोही कम्पनीलाई दिनु अनुचित रहेको भन्दै खारेजीको पत्र पठाएको बताएको हो। सिएमसीसँग सम्झौता रद्द गरेसँगै सरकारले आयोजनाको बाँकी काम सहायक ठेकेदार कम्पनी मार्फत गर्न विशेष परिस्थितिमा जाने जनाऊ दिएको छ। समितिले मन्त्री परिषदको बैठकबाट सार्वजनिक खरिद ऐनको दफा 66 तथा सार्वजनिक खरिद नियमावलीको दफा 145 अनुसार विशेष परिस्थितिको अवस्था जनाई खरिद प्रक्रिया अगाडि बढाउने तयारी थालेको हो। मौजात सप्लायर्स तथा भेन्डरहरूलाई नै प्रयोग गरी 3 देखि 4 महिनाभित्रमा पानी डाइभर्सन गरी काठमाडौँमा झार्ने र हेडवर्क्स लगायतका अन्य बाँकी कामहरू छिटो प्रक्रिया मार्फत सम्पन्न गर्ने योजना रहेको समितिले जनाएको छ। 5 ब्युल्डकन वुड एक्सपो काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोल्युसन्स र फ्युचर एक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको आयोजनामा भ्रेकुटी मण्डपमा ब्युल्डकन वुड एक्सपोको 5 संस्करण शुक्रबार सुरु भएको हो। एक्सपोको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले एक्सपोको उद्घाटन गर्नुभयो। निर्माण र काष्ठ व्यवसायसँग सम्बन्धित उत्पादन र यो व्यवसायमा प्रयोग हुने प्रविधिको बारेमा जानकारी गराउनु भन्दै एक्सपो आयोजना गरिएको हो। एक्सपोमा 40 देखि 50 हजार बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। एक्सपोमा 12 भन्दा बढी मुलुकका निर्माण कम्पनी तथा डिलर र विक्रेताका 140 स्टल राखिएका छन्। एक्सपोमा निर्माण क्षेत्रमा भित्रिएका नयाँ नयाँ प्रविधिका निर्माण सामग्री, निर्माण उपकरण, ठुला निर्माणका उपकरण, झ्याल र ढोका, बाथरूम फिटिङ्स, पाइप, टाइल र खानेपानी सामग्री आदि राखिने आयोजकले जानकारी दिएको हो। हाम्रो नेपालभित्रको र बाहिरको गरेर टोटलमा 140 स्टल छन्, जसमा चाहिँ नि हजुरको नेपालको 70, बाहिरको पनि 70 छन्। र यसमा चाहिँ नि हजुरको नेपाल बाहिरको हाम्रो 12 भन्दा बढी राष्ट्रका कम्पनीहरू यहाँ उपस्थित छन्। जस्तो हजुरको भारतको कम्पनी भयो, बङ्गलादेशको, चिनबाट आएका छन्, टर्कीबाट आएका छन्, इटलीबाट आएका छन्। सो विभिन्न देशका कम्पनीहरूलाई हामीले लिएर आएका छौँ। यहाँको निर्माण सामग्रीहरू सम्बन्धीको काम गरिरहनुभएका सङ्घ संस्थाहरूको लागि चाहिँ हामीले नयाँ मसिनरी इक्विपमेन्टहरू लिएर आएका छौँ। त्यस्तै गरी हजुरको जेनरल पब्लिकहरू जुन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि उहाँले घर बनाउन चाहनुहुन्छ भने प्री फ्याब्रिकेटेड स्ट्रक्चरदेखि लिएर युपिभिसीका झ्याल ढोकादेखि लिएर घरका फिटिङ्स फर्निचर त्यो टाइल्सहरूदेखि लिएर बाथरुम फिटिङ्सहरूदेखि लिएर सबै सामान हामीले राखेका छौँ। सो हजुरको एउटा आम नागरिकले पनि आफ्नो घरमा केही पनि परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि यहाँ आएर हजुरलेको सामानहरू पाउन सक्नुहुन्छ। यसपटकको एक्सपोमा गत वर्ष जस्तै हेभी इक्विपमेन्ट, प्रिफ्याब र निर्माण सामग्रीको स्टल पनि राखिएका छन्। स्टल राख्नेमध्ये 50% भन्दा बढी गत वर्षकै व्यापारी र विक्रेता भएको आयोजकले जनाएका छन्। एक्सपो 3 दिनसम्म चल्नेछ।
सरकारले मेची महाकाली विद्युतीय रेलमार्गमा परेका जग्गाको मुआवजा तोकेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाले मेची महाकाली विद्युतीय रेलमार्गमा पुरै जग्गा परेका जग्गा धनीहरूलाई 75%, सोभन्दा कम जग्गा परेकालाई 66% र घर टहरा पर्खाल आदिका हकमा जिल्लाको दरेट अनुसार क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गरेको जानकारी दिनुभयो। मेची महाकाली विद्युतीय रेलमार्गमा पुरै जग्गा परेका जग्गा धनीहरूलाई 75%, सोभन्दा कम जग्गा परेकालाई 66% र घर टहरा पर्खाल आदिका हकमा जिल्लाको दररेट अनुसार क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गरिएको छ। सरकारले एक वर्षमा विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयार गर्ने गरी रेलमार्गमा काम गरिरहेको छ। करिब 945 किलोमिटर लामो रेलमार्ग पर्याप्त लगानी र कुनै समस्या नभए 5 वर्षमा तयार पार्न सकिने रेल विभागको भनाइ छ। यस्तै सरकारले चिलिमे त्रिशुली 132-220 केभी प्रसारण लाइन निर्माणको लागि महाकाली सिंचाइ आयोजना र माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना र बुर्तेबाङ पौदी अमराई तम्घा सन्धिखर्ग 132-133 केभी सबस्टेसन निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको संचार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। अब निम्न परियोजनाका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ, यो धेरै छ तैपनि मैले साथीहरूलाई सुनाउँछु। चिलिमे त्रिशुली 132-220 केभी प्रसारण लाइन, महाकाली सिंचाइ आयोजना, माथिल्लो मैलुङ खोला जलविद्युत आयोजना, त्यसै गरी मकरीगाड जलविद्युत आयोजना, बुर्तिबाङ पौदी अमराई तम्घा सन्धि खर्च खर्क गोरु सिङ्गे 132-133 केभी सब स्टेसन निर्माण, बिएस सिमेन्ट इन्डस्ट्रिज प्रारीलाई चुनडुङ्गा उत्खननका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। मन्त्री परिषद बैठकले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको कार्यकारी निर्देशकमा मधुसूदन अधिकारीलाई नियुक्ति गर्ने निर्णय गरेको छ। त्यस्तै खानेपानी संस्थानको सञ्चालक समिति अध्यक्षमा जीवलाल चौधरी तथा सदस्यमा संगीता भट्टराई रेग्मी र रामबहादुर थापालाई नियुक्त गरिएको छ। मुस्ताङ जिल्ला कुरला नाकाको भन्सार कार्यालयको नाममा रहेको जग्गा नाप नक्सा गर्ने सम्बन्धी समिति गठन आदेश 2075 पनि स्वीकृति गरेको छ। विकास साझेदारहरूले सहायता रकम राष्ट्रिय बजेट प्रणाली बाहिर गएर खर्च गर्न थालेपछि सरकारले अङ्कुश लाउने तयारी गरेको छ। अर्थ मन्त्रालयले दात्र निकाय र संस्थाहरूले सहायता रकम राष्ट्रिय बजेट प्रणाली बाहिर गएर खर्च गर्ने प्रवृत्तिमा केही कमी आए पनि अझै नरोकिएकाले वैदेशिक सहायता नीति संशोधन गर्ने तयारी गरेको बताएको हो। राजस्व सचिव लालशङ्कर घिमिरेले चालु महिनाभित्र वैदेशिक सहायता नीति संशोधनसहित मन्त्री परिषद बैठकमा लाने तयारी गरेको बताउनुभयो। उहाँले विकास साझेदारहरूलाई सङ्घीयता चिनाउन र वित्तीय अनुशासनमा राख्न यो महिनाभित्र स्वीकृति प्रदान गरेर कार्यान्वयनमा लाने तयारी गरेको जानकारी दिनुभयो। प्रक्रियामा पनि छौँ, सम्भवतः हामी चाहिँ यो महिनाभित्र वैदेशिक सहायता नीतिलाई पनि स्वीकृति गराएर कार्यान्वयन पाउँछौँ। त्यस कारण पुरानोलाई के भयो भन्दा पनि अबको दिनमा पहिले देखिएका एनामोलिजहरू चाहिँ र प्रस्तावित अथवा नयाँ आउने वैदेशिक सहायताले केही हदसम्म चाहिँ सम्बोधन सम्पूर्ण सम्बोधन नगरेको केही हदसम्म सम्बोधन गर्ने भन्नेमा अर्थ मन्त्रालय अर्थ मन्त्रालयले सार्वजनिक गरेको वैदेशिक सहायता प्रतिवेदनमा नेपालमा 40 भन्दा बढी विकास साझेदार संस्था कार्यरत रहेकामा तिनले गत आर्थिक वर्ष सहायताको 22% रकम राष्ट्रिय बजेट प्रणाली बाहिर रहेर खर्च गरेका हुन्। अघिल्लो आर्थिक वर्षमा 73% सहायता रकम राष्ट्रिय बजेट प्रणालीबाट खर्च भएकोमा गत आर्थिक वर्षमा 78% राष्ट्रिय बजेट प्रणालीबाट खर्च गरेका हुन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। We'll be right back.
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बेलम्सी खानेपानी आयोजना निर्माणको जिम्मेवारी पाएको ठेकेदार कम्पनी सिएमसीसँग सम्झौता खारेज। मन्त्री परिषदले आयोजनाको बाँकी काम सहायक ठेकेदार कम्पनीलाई दिने तयारी। सरकारले मेची महाकाली विद्युतीय रेलमार्गमा परेका जग्गाको मुआवजा तोक्यो। पुरै जग्गा परेकालाई 75% क्षतिपूर्ति। विभिन्न आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिने निर्णय। र सरकारद्वारा विकास साझेदारहरूलाई सहायता रकम बजेट प्रणाली बाहिर गएर खर्च गर्न अङ्कुश लाउने। वैदेशिक सहायता नीति संशोधन सहित कार्यान्वयन गर्ने अन्तिम तयारी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।